Hello everyone. आज हामी C Programming को MCQ सल्भ गर्न जाँदैछौँ। BICTE को फाइनल एक्जाममा सोधिएको 2078 मा TU द्वारा सोधिएको क्वेशन थियो। आज चाहिँ हामी त्यो सल्भ गर्न जाँदैछौँ है त। सो लेट्स स्टार्ट इट। हाम्रो चाहिँ MCQ चाहिँ 10 वटा क्वेशनको हुन्छ। हरेक एउटा क्वेशनले चाहिँ 1 मार्क्स क्यारी गरेको हुन्छ र सबभन्दा पहिला चाहिँ अब क्वेशन नम्बर 1 मा जाम। यसमा चाहिँ के भनेछ भन्दा if a equals to 4 and b equals to 6, what is the result of expression r equals to plus plus a into plus plus b? यो भनेको चाहिँ हाम्रो के हो भन्दा इन्क्रिमेन्ट अपरेटर हो है। यसमा चाहिँ हाम्रो के भनेको छ त भन्दा प्री इन्क्रिमेन्ट अपरेटरको सोधेको छ। प्री इन्क्रिमेन्ट भन्दा बित्तिकै के हुन्छ त भन्दा हाम्रो कुनै पनि एउटा भ्यालुको चाहिँ 1 ले चाहिँ अलरेडी पहिल्यै +1 भएर आएको हुन्छ कि, त्यही भएर यसको चाहिँ आन्सर के हुन्छ त 35 हुन्छ है। यसको चाहिँ म हजुरहरूलाई एक्जाम्पल पनि देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ प्रोग्रामिङ्समा प्रोग्राम पनि गरेको छु। अब यसलाई रन गरेर हेरौँ है 35 आउँछ कि आउँदैन। हजुरहरूले देख्न सक्नुहुन्छ 35 आएको छ है। अब यो त हाम्रो प्री इन्क्रिमेन्ट भयो है। अब प्री इन्क्रिमेन्टको सट्टामा हामीले चाहिँ यसमा चाहिँ पोस्ट इन्क्रिमेन्ट भएको भए चाहिँ के हुन्थ्यो त? अब यसलाई नै रन गरेर के भयो त 24 भयो हो। पोस्ट इन्क्रिमेन्टमा चाहिँ के हुन्छ त भन्दा सुरुमा प्रोग्राम एक्जिक्युट हुँदा चाहिँ त्यो भ्यालु चाहिँ एज इट इज हुन्छ के 4 र 6 नै हुन्छ है। तर हाम्रो प्री इन्क्रिमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि अलरेडी त्यो 1 नम्बरले त्यो भ्यालु चाहिँ इन्क्रिज भएको हुन्छ कि। जस्तै 4 को चाहिँ 5 भयो, 6 को चाहिँ 7 भएको भएर चाहिँ के भयो त 5 × 7 गर्दाखेरि चाहिँ हाम्रो 35 आएको थियो है। र हाम्रो चाहिँ क्वेशन नम्बर 1 चाहिँ यही नै थियो। अब जाम हामी क्वेशन नम्बर 2 मा। यसमा के भनेको छ भन्दा which symbol is used for designating output in flow chart? यसको चाहिँ करेक्ट आन्सर छ प्याराग्राम है। यसको लागि चाहिँ म हजुरलाई फिगर पनि देखाउँछु फ्लो चार्टको। यहाँ देख्न सक्नुहुन्छ। त्यसमा क्वेशनमा चाहिँ के भनेको छ भन्दा इनपुट र आउटपुटको चाहिँ सिम्बल चाहिँ कुन त्यो यो फ्लो चार्टको सिम्बल चाहिँ कुनले डिनोट गरेको छ भनेर सोधेको थियो है। त्यही भएर यो चाहिँ हाम्रो के भयो त इनपुट र आउटपुट चाहिँ प्याराग्राम हुन्छ। अनि यो चाहिँ हाम्रो के हुन्छ त भन्दा डायमन्ड सेप चाहिँ हाम्रो कन्डिसनको लागि युज गरिन्छ। अनि त्यस्तै अब हाम्रो चाहिँ यो रेक्ट्याङ्गलमा चाहिँ हामीले त्यसमा चाहिँ सम काइन्ड अफ क्याल्कुलेसन एक्सन गरिन्छ कि भनेर। अनि हजुरहरूले यहाँ अनि यो चाहिँ फ्लो लाइनहरू भइहाल्यो, यो देख्न सक्नुहुन्छ। भनेपछि यसको 2 नम्बरको चाहिँ करेक्ट आन्सर थियो हाम्रो प्याराग्राम है। अब चाहिँ हामी जाम क्वेशन नम्बर 3 मा। यसमा के सोधेको छ भन्दा which of the following value is not supported by switch case statement है। यसमा चाहिँ अब क्वेशन के छ त हामीसँग अप्सन भन्दा इन्टिजर छ, क्यारेक्टर छ अनि फ्लोट छ अनि अर्को चाहिँ नन अफ द अबभ छ है। यसको करेक्ट आन्सर छ फ्लोट। अब यो फ्लोट किन भयो त किन यो भएन त भनेर चाहिँ म हजुरहरूलाई एक्जाम्पल पनि गरेर देखाउँछु। यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो स्विच केसको चाहिँ इन्टिजर हाम्रो त्यहाँ अप्सनमा इन्टिजर, क्यारेक्टर अनि फ्लोट थियो नि त। त्यही भएर म चाहिँ सबैको प्रोग्राम चाहिँ गरेर लिएर आएको छु है। यो चाहिँ हाम्रो अब इन्टिजर ट्राई गरौँ है। इन्टर नम्बर फ्रम 7 to 9 भनेको छ, मैले 8 गरिदिएँ। द भ्यालु इज 8 भनेपछि इन्टिजर सपोर्ट गर्दो रहेछ स्विच केसमा है। अब जाम हामी क्यारेक्टर। अब क्यारेक्टरमा चाहिँ इन्टर अल्फाबेट A to C। द भ्यालु इज A। हजुरहरूले देख्न सक्नुहुन्छ भनेपछि हाम्रो क्यारेक्टर पनि सपोर्ट गर्दो रहेछ है स्विच केसमा। अब हामी जाम फ्लोटमा। यहाँ के छ फ्लोट नम्बर भनेर लेखेको छु अनि यहाँ केसमा पनि मैले फ्लोटिङ नम्बरै राखेको छु है। अब यसलाई रन गरौँ त। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ के भन्यो भन्दा स्विच क्वान्टिटी नट एन इन्टिजर भनेपछि यसको मतलब के हो भन्दा फ्लोट चाहिँ हाम्रो सपोर्ट नगर्दो रहेछ है। हाम्रो चाहिँ यसले चाहिँ स्विचले चाहिँ के खोज्यो त भन्दा इन्टिजर नै खोज्यो कि भनेपछि हाम्रो इन्टिजर र क्यारेक्टर चाहिँ सपोर्ट गर्दो रहेछ तर फ्लोट चाहिँ सपोर्ट नगर्दो रहेछ है। भनेपछि हाम्रो करेक्ट आन्सर चाहिँ बी रहेको छ है। अब चाहिँ हामी क्वेशन नम्बर 4 मा। हाउ मेनी टाइम्स द लुप वाइल ट्रु एक्जिक्युट्स? हजुरहरूलाई त थाहा नै छ हाम्रो चाहिँ यो लुपमा चाहिँ वाइलमा चाहिँ के हुन्छ त भन्दा हाम्रो कन्डिसन चाहिँ जबसम्म ट्रु हुन्छ त्यो चाहिँ हाम्रो एक्जिक्युट भएकै गर्छ कि। तर यदि कन्डिसन फल्स भयो भने बल्ल त्यो स्टप हुने हो नि त हो। त्यही भएर यहाँ चाहिँ के भनेको छ भन्दा क्वेशनमा चाहिँ त्यो वाइलको कन्डिसनमा चाहिँ ट्रु छ कि
यो भएपछि के भयो त भन्दा हाम्रो इन्फिनिटी भयो के भनेपछि फरएभर त्यो लुप चल्दै गर्नुभयो है। यसको करेक्ट एन्सर चाहिँ ए हुनेछ। अनि अब जाम हामी क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा के भनेछ भन्दा which of the following is incorrect way of defining a function भनेको छ है। भनेपछि हामीले कुनै पनि फंक्सन चाहिँ प्रोग्राममा डिफाइन गर्दा चाहिँ कुन चाहिँ इनकरेक्ट वे हो भनेको छ है। हजुरले देख्नुहुन्छ कि ए यो पनि करेक्ट छ, बी यो पनि करेक्ट छ, सी पनि करेक्ट छ भनेपछि यसको चाहिँ राइट एन्सर चाहिँ डी रहेको छ है। अब जाम हामी क्वेसन नम्बर 6 मा। Which of the following is correct syntax of defining array भनेको छ है। यो चाहिँ सी पनि हैन, ए पनि हैन, हाम्रो चाहिँ के हो त बी। यो चाहिँ हाम्रो के भन्छ भन्दा 2D मतलब डबल 2 डाइमेन्सनल एरे को चाहिँ सिन्ट्याक्स हो यो। भनेपछि हामी चाहिँ बी चाहिँ करेक्ट हो है। यसको चाहिँ म हजुरलाई एक्जाम्पल पनि देखाउँछु। यो हजुरले देख्न सक्नुहुन्छ त्यहाँ सिन्ट्याक्समा भने जस्तै 2 डाइमेन्सनल एरे को चाहिँ रहेको थियो है त्यो। भनेपछि हाम्रो करेक्ट एन्सर चाहिँ हाम्रो अप्सन बी रहेको छ है। अब जाम हामी क्वेसन नम्बर 7 मा। Which of the following is value of only one of its members? हो यसमा चाहिँ के हुन्छ त भन्दा हाम्रो चाहिँ यसमा चाहिँ अब यो एरे र पोइन्टर त हैन, यसले चाहिँ भन्न खोजेको कि स्ट्रक्चर हो कि युनियन हो है। यसको चाहिँ करेक्ट एन्सर चाहिँ हाम्रो के हुनेछ त भन्दा युनियन हुनेछ कि किनभने स्ट्रक्चर र युनियन दुईटै हाम्रो के हो त भन्दा युजर डिफाइन्ड डेटा टाइप हो कि। स्ट्रक्चरमा चाहिँ के हुन्छ त भन्दा हाम्रो जतिवटा हाम्रो भेरिएबल छ त्यो सबैको मेमोरी चाहिँ एलोकेट भएर बसेको हुन्छ। तर युनियनमा चाहिँ त्यस्तो हुँदैन। जुन भन्दा हाईएस्ट भ्यालु जुन मेमोरीको छ हो त्यो मात्रै हाम्रो के हुन्छ त भन्दा त्यसले चाहिँ मेमोरी एलोकेट गरेर बसेको हुन्छ कि वान टाइममा एउटा मात्रै मेम्बर हुन्छ भनेपछि यसको राइट एन्सर चाहिँ हाम्रो सी हो है। अब जाम हामी क्वेसन नम्बर 8 मा। If p is a pointer variable, how can be its address represented है। यदि हाम्रो p चाहिँ पोइन्टर भेरिएबल हो भने यसको चाहिँ एड्रेस प्रिन्ट गर्न पर्यो भने हामीले चाहिँ कुन चाहिँ हामीले युज गर्छौं त भनेर देखाएको सोधेको छ। यसको करेक्ट एन्सर चाहिँ बी छ है। यसको चाहिँ म हजुरलाई एक्जाम्पल पनि गरेर देखाउँछु। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पोइन्टर भयो अनि त्यसपछि हामीले पोइन्टरको एड्रेस पनि प्रिन्ट गर्छौं है। भ्यालु अफ 50 भनेको यो चाहिँ हाम्रो पोइन्टरको भ्यालु भयो। अनि त्यसपछि यो तल चाहिँ हामीले चाहिँ यो एन्ड राख्यौं भने एम्परसेन्ट राख्यौं भने चाहिँ के हुँदो रहेछ त भन्दा यसले चाहिँ एड्रेस दिँदो रहेछ कि हाम्रो त्यही पोइन्टर भेरिएबलको है। अब जाम हामी क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 ले चाहिँ के सोधेको छ भन्दा हाम्रो यो पनि एउटा अपरेटरकै क्वेसन हो। यसलाई चाहिँ हामीले शिफ्ट अपरेटर भनिन्छ कि शिफ्ट अपरेटर चाहिँ दुईटा हुन्छ है, एउटा राइट शिफ्ट हुन्छ अर्को लेफ्ट शिफ्ट हुन्छ है। यसमा चाहिँ हामीले के सोधेको छ त भन्दा लेफ्ट शिफ्टको बारेमा सोधेको छ है। यसले चाहिँ के भनेको छ भन्दा इफ a इक्वल्स टु 4 व्हाट इज द रिजल्ट अफ a लेफ्ट शिफ्ट 1 भनेको छ है। यसको करेक्ट एन्सर चाहिँ बी हुन्छ। यो कसरी भयो यो पनि म हजुरलाई बताउँछु है। यसमा चाहिँ के हुन्छ भन्दा बाइनरी भ्यालु अफ 4 पहिला चाहिँ हामीले त्यो अब जुन क्वेसन सोधेको थियो त्यसको चाहिँ हामीले बाइनरी भ्यालुमा चाहिँ कन्भर्ट गर्नुपर्छ। यसको 4 भनेको चाहिँ 100 हो अनि हामीले चाहिँ we put 0 to that value कि हामीले चाहिँ 100 मा चाहिँ हामीले चाहिँ के गर्छ एउटा 0 चाहिँ एड गर्छौं कि एउटा 0 एड गर्दाबित्तिकै के भयो त भन्दा यो चाहिँ हाम्रो चाहिँ यसको डेसिमल भ्यालु चाहिँ के हो यो बाइनरीको डेसिमल भ्यालु चाहिँ 8 हो है। त्यही भएर सो द राइट एन्सर इज 8 है। यसको चाहिँ म हजुरलाई प्रोग्राम पनि गरेर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ जहिले पनि के बुझ्नु भन्दा यो ए भनेको जुन हाम्रो यो भ्यालु छ नि हो त्यो भयो। अनि क्वेसन अनुसार यो चाहिँ हाम्रो शिफ्ट पछि जतिवटा नम्बर दिन्छ नि हो चाहिँ हामीले चाहिँ त्यतिवटा चाहिँ हामीले 0 ले चाहिँ त्यसलाई शिफ्ट गर्ने हो भनेर बुझौँ कि त्यसको भ्यालु चाहिँ हामीले 0 हो भनेर बुझौँ कि। अब यसलाई रन गरेर पनि हेरौँ है। 8 भयो है। अब सपोज अब मैले यहाँ 4 को सट्टामा 8 राख्यो भने 16 हुने भयो। अब 16 राख्यो भने चाहिँ के हुन्छ त 32 हुने भयो। अब चाहिँ हाम्रो लास्ट MCQ को एन्सर रहेको छ which of the following function can be used to move file pointer भनेको यसको चाहिँ करेक्ट एन्सर रहेको छ बी।
सो गाइज आजको लागि यति नै थियो हाम्रो MCQ सल्भ। म अरू इयरको पनि क्वेसनहरू लिएर आउने नै छु। यदि हजुरलाई मेरो कन्टेन्ट मनपर्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यस्तै भिडियोहरू म लिएर आउने नै छु। योपालि त मैले MCQ लिएर आएँ, तर नेक्स्ट टाइम चाहिँ म हजुरहरूलाई लङ क्वेसन एन्सर पनि सल्भ गरेर देखाउने छु है। तबसम्मको लागि बाई बाई।